अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला सय्यिदिल मुरसलीन व अला आलिहि व अस्हाबिहि अजमईन व मन तबिअहुम बिइहसानिन इला यौमिद्दीन, अम्मा बाद। आदरणीय महानुभावहरू र मेरा सम्पूर्ण दाजुभाइहरू, हामीहरू कुराकानी गरिरहेका छौँ आफन्तीहरूको साथमा हामीलाई राम्रो व्यवहार गर्नुपर्छ। आज हामीहरूको यो 24 अर्थात् 24औं पाठ हो। अनि हिजो र अस्तिको पाठहरूमा हामीहरूले यो बुझ्यौँ कि हामीले आफ्नो बुवा आमा, आफ्नो श्रीमती, आफ्नो बच्चाहरूको साथमा, आफ्नो नातागोता, आफ्नो रिश्तेदार नातेदार आफन्तहरूको साथमा राम्रो व्यवहार गर्नुपर्छ। आज हामी यो बुझ्नेछौँ कि सबैजनाको साथमा राम्रो व्यवहार त गर्नुपर्छ, तर जुन मनुष्यको जुन स्थान छ, त्यसको जुन दर्जा छ, हामीले त्यसलाई त्यही स्थान दिनुपर्छ। बुझ्नुभयो? अर्थात् बुवा आमाको जुन स्थान छ, त्यो स्थानमा भएर उनीहरूको साथमा माया र मोहब्बत गर्नुपर्छ। बालबालिका, छोराछोरी, आफ्नो श्रीमतीको जुन स्थान छ हाम्रो हृदयमा, वा अल्लाहको रसुलले जुन तिनीहरूको स्थानमा रहनु भएको छ, त्यसै मार्फत उनीहरूको साथमा पनि स्नेह र प्रेम गर्नुपर्छ। यो होइन, अब अल्लाह तालाले आदेश दिनुभएको छ कि आफ्नो बुवा आमाको साथमा राम्रो व्यवहार गर, उनीहरूको आज्ञा पालन गर। अब एउटा व्यक्ति आमा बुवालाई छाडेर आफ्नो पत्नीको, आफ्नो श्रीमतीको दास भइहाल्छ, यो चाहिँ सही कुरो होइन। कुरो मान्नुहोस्, तर हरेकलाई तिनीहरूको स्थान दिनुहोस्। अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि अन्जिलिन नासा मनाजिलहुम, मनुष्यहरूलाई उनीहरूको जुन स्थान छ, उनीहरूको जुन दर्जा छ, त्यसलाई उनीहरूको दर्जा, उनीहरूको स्थानलाई विचारमा राखेर, उनीहरूको स्थानलाई हेरेर उनीहरूको साथमा चाहिँ तिमीहरू व्यवहार गर्ने गर। बुझ्नुभयो? यो हामीले गर्नुपर्छ, यो इस्लामको एउटा रुल हो। त्यसै गरी मैले बताएँ कि यो सम्पूर्ण कुरा हामीले गर्नुपर्छ। अनि स्थानलाई दिएर हरेक जनाको साथमा हामीले राम्रो व्यवहार गर्नुपर्छ। यसैलाई रसुल अकरम सल्लल्लाहु अलैहि वसल्लमले पनि भन्नुभएको छ। सही बुखारी र सही मुस्लिमको हदिसमा छ, एउटा सहाबी रसुल अकरम सल्लल्लाहु अलैहि वसल्लमको सेवामा आउनुभयो। उहाँको सेवामा उपस्थित भएर सोध्नुभयो, मन अहक्कुन नासि बिहुस्नि सहाबती। सोध्नुभयो, अल्लाहको रसुल, मेरो माया र दया म चाहिँ कससँग राम्रो व्यवहार गरौँ? म राम्रो व्यवहार गर्नुको सबैभन्दा चाहिँ नजिक र सबैभन्दा पहिलो कुन मनुष्यको अधिकार छ? राम्रो व्यवहारको पात्र चाहिँ को छ? तपाईँ मलाई बताइदिनुहोस्। उहाँले के सोध्नुभयो कि चाहिँ कसको हक र अधिकार म माथि सबैभन्दा धेरै छ? को चाहिँ राम्रो व्यवहारको धेरै अधिकारी हुनुहुन्छ, पात्र हुनुहुन्छ? तपाईँ यो बताइदिनुहोस्। रसुल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, उम्मुका, तपाईँको आमा, तपाईँको माता, आमा, किनभने आमाको दर्जा सबैभन्दा उत्तम छ, सबैभन्दा श्रेष्ठ छ। बरु यस हदिसमा छ, रसुल अकरम सल्लल्लाहु अलैहि वसल्लमले 3 चोटि भन्नुभयो। उहाँले फेरि सोध्नुभयो, रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, तिम्रो आमा। फेरि सोध्नुभयो, फेरि त्यसपछि आमा पछि को दयाको अधिकार हुनुहुन्छ, को चाहिँ राम्रो व्यवहारको पात्र धेरै हुनुहुन्छ, म कहाँ कुन मनुष्यहरूको ममाथि धेरै अधिकार छ? रसुल अकरम सल्लल्लाहु अलैहि वसल्लमले चौथो पटक चाहिँ भन्नुभयो, सुम्मा अबुका, फिर तपाईँको बुवा, तपाईँको पिता। अनि अर्को हदिसमा के छ कि सुम्मा अदनाका फअदनाक, फेरि बुवा पछि अब फेरि हेर्नुपर्छ कि अब कुन मनुष्यहरूको नाता मेरो धेरै नजिक छ, तिनीहरूको सम्बन्ध धेरै चाहिँ बलियो छ, मेरो साथमा नजिकको सम्बन्ध छ, रगतको सम्बन्ध छ, त्यो हेर्नुपर्छ। दिदी बहिनी, आफ्नो भाइहरू, खास भाइहरू, त्यसैले फेरि अरू अगाडि चाहिँ अरू जुन छिमेकीहरू, अरू नातेदारहरू छन्, उनीहरूको साथमा राम्रो व्यवहार गर्नुपर्छ। हामीले के थाहा भयो कि मनुष्यहरूलाई उनीहरूको जुन दर्जा छ, जुन स्थान छ, उनीहरूको जुन हक र अधिकार छ, त्यसै हक अधिकारलाई मध्यनजर गर्दै उनीहरूको साथमा राम्रो व्यवहार गर्नुपर्छ। यो होइन कि जुन मनुष्यहरू टाढाका छन् उनीहरूसँग हामी धेरै राम्रो व्यवहार गरौँ, र जुन आफ्नो घरका छन्, आफ्नो धेरै नजिकका छन्, हाम्रो कुल र वंशका छन्,
तिनीहरूको साथमा हामी राम्रो व्यवहार नगरौँ, यस्तो गर्नु मिल्दैन। बरु सदका र खैरात लेनदेनमा पनि हामीले पहिला आफ्नो जुन नजिकका मान्छेहरू छन् उनीहरूको ध्यान दिनुपर्छ। यो इस्लामिक एउटा इस्लामको यो नियम हो, एउटा राम्रो उपदेश र सन्देश हो। किनभने जुन हाम्रो नजिकका छन् हामीहरूको जिम्मेवारी पनि हुन्छ अनि हामीहरूले हेरिरहेका हुन्छौँ, त्यसैले उनीहरूको अधिकार धेरै हुन्छ। एउटा लामो हदिस छ, सही बुखारी र सही मुस्लिमको हदिस। हजरते अब्दुल्लाह इब्न मसऊद रज़ियल्लाहु ताला अन्हु की स्वास्नी, वहाँ की पत्नी, वहाँ की श्रीमती, वहाँ को नाम हो ज़ैनब अत्तक़फ़िय्या। ज़ैनब अत्तक़फ़िय्या उहाँले भन्नुहुन्छ कि एक दिन रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, तसद्दक़्न या माअशरन निसा वलौ मिन हुलीकुन्न। तसद्दक़्न या माअशरन निसा, तसद्दक़्न या माअशरन निसा वलौ मिन हुलीकुन्न। हे महिलाहरू, हे स्त्रीहरू, तिमीहरू चाहिँ दान पुण्य गर, सदका खैरात गर, दान गर्ने गर। चाहे तिमीहरूको जुन आभूषणहरू छ, जुन तिमीहरूको जेवर र गहनाहरू छन्, यसै मध्ये चाहिँ दान गर्ने गर। जब उहाँले यो कुरा सुन्नुभयो, अब्दुल्लाह इब्न मसऊद की पत्नी ज़ैनब अत्तक़फ़िय्याले उहाँ चाहिँ अब्दुल्लाह इब्न मसऊद कहाँ गइन्, गएर सोधिन् कि रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले यस्तो कुरा भन्नुभएको छ, दान गर्नुको आदेश दिनुभएको छ, अनि तपाईँ पनि एकदमै गरिब मान्छे हुनुहुन्छ, तपाईको साथमा पनि केही छैन, तपाईँ पनि एकदमै गरिब निर्धन व्यक्ति हुनुहुन्छ, के यो दान म तपाईले दिन सक्छु? कि यो दान चाहिँ म तपाईलाई दिन सक्छु अनि यो पर्याप्त हुन्छ? तपाईँ यो गएर रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमसँग अलि सोधेर आउनुहोस् कि यो दान म तपाईले दिन सक्छु। अब्दुल्लाह इब्न मसऊद रज़ियल्लाहु अन्हुले भन्नुभयो कि हैन, तपाईँ नै जानुस् अनि गएर सोध्नु। आफ्नो पत्नीलाई भन्नुभयो, तपाईँ जानुस् अनि गएर रसूल सल्लल्लाहु अलैहि वसल्लमसँग सोध्नुस् कि के म चाहिँ यो दान चाहिँ आफ्नो पतिलाई दिन सक्छु। किनभने अब्दुल्लाह इब्न मसऊदले, तपाईँ यस हदिसमा विचार गर्नुहोस् कि जुन कुराको बारेमा हामीले ज्ञान छैन त्यसलाई हामीले धर्मविद्हरूसँग सोध्नुपर्छ, विद्वानहरूसँग सोध्नुपर्छ। जुन धर्म ज्ञानीहरू छन्, राम्रो राम्रो कुरा कुरान हदिसको प्रकाशमा भन्ने गर्छन्, सोध्नुपर्छ। दोस्रो, अब्दुल्लाह इब्न मसऊदले आफ्नो श्रीमतीलाई पठाउनु भयो, किनभने रसूल सल्लल्लाहु अलैहि वसल्लम सबै संसारको लागि पठाइएका दयाको प्रतीक उहाँ उत्तम हुनुहुन्छ भनेर उहाँ कहाँ पठाउने चाहिँ कुनै अप्ठ्यारो छैन। तर अर्को व्यक्ति कहाँ वा यस्तो कुनै दोस्रो ठाउँमा जहाँ पर्दाको व्यवस्था हुँदैन त्यहाँ चाहिँ महिलाहरूलाई पठाउनु चाहिँ जायज हुँदैन। तर रसूल सल्लल्लाहु अलैहि वसल्लम हामी सबैका सन्देष्टा र उहाँकी पत्नीहरू हामी सबैका आमा, त्यसैले चाहिँ उहाँको लागि कुनै अप्ठ्यारो छैन। सहाबाको स्त्रीहरू, उनीहरूको स्वास्नीहरू रसूल सल्लल्लाहु अलैहि वसल्लमसँग प्रश्नहरू सोध्ने गर्छन्, तर पनि पर्दामा भएर। रसूल सल्लल्लाहु अलैहि वसल्लम संसारको सबैभन्दा सर्वोत्तम र सर्वश्रेष्ठ व्यक्ति। अब अब्दुल्लाह इब्न मसऊद रज़ियल्लाहु अन्हु की पत्नी गइन् रसूल सल्लल्लाहु अलैहि वसल्लम को घर। अब उहाँको घर ढोका बन्द थियो। अब त्यहाँ एउटा अरू महिला पनि उभिएका थिइन्। उहाँले सोध्नुभयो, तपाईँ किन आउनु भएको छ? उहाँको पनि सेम यही समस्या थियो, यही प्रश्न उहाँको पनि थियो। ती दुवैजनाले आवाज लगाए, रसूल सल्लल्लाहु अलैहि वसल्लमले ती दुवैजनाले आह्वान गरे भने बेलाल रज़ियल्लाहु अन्हु बाहिर निस्के। यो लामो हदिस छ। बेलाल रज़ियल्लाहु ताला अन्हु बाहिर निस्के। उहाँले सोध्नुभयो, के कुरा हो? यिनीहरूले भने कि हामीहरूको यस्तो यस्तो कुरा छ अनि हामी केही दान गर्न चाहिरहेका छौँ, के हामीले आफ्नो पतिलाई यो दिन सक्छौँ? दुवैजनाले भने कि तपाईँ हाम्रो नाम नबताउनुहोस्, गएर रसूल मात्र यो प्रश्न, यो मसला, यो सवाल पूछेर आउनुहोस्। हजरत बेलाल गए रसूल सल्लल्लाहु अलैहि वसल्लम कहाँ अनि यो प्रश्न सोधे। रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि चाहिँ तिनीहरू को हुन्? हजरत बेलाल रज़ियल्लाहु ताला अन्हुले चाहिँ नाम पनि बताउनु भयो कि एउटा अंसारी जातिका महिला हुन् अनि अर्को चाहिँ अब्दुल्लाह इब्न मसऊद की पत्नी हुन्। सबै कुराको वृत्तान्त जब हजरत बेलालले सुनाए रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमसँग, भने रसूल सल्लल्लाहु अलैहि वसल्लमले के निर्णय गर्नुभयो? के भन्नुभयो कि तिमीले सदका गर्नु मिल्छ, तिमी चाहिँ आफ्नो पतिलाई पनि दिन सक्छौ अनि भन्नुभयो लहुमा अजरान, अजरुल कराबती व अजरुस सदका। अनि यिनीहरूलाई डबल अजर प्राप्त हुन्छ, यिनीहरूलाई डबल अजर प्राप्त हुन्छ, दुई अजर यिनीहरूलाई मिल्छ, दुई पुण्य, डबल पुण्य, डबल अजर, डबल रिवार्ड यिनीहरूलाई मिल्छ।
यहाँ यस हदिसमा अलि मतभेद के छ कि एउटा पत्नीले आफ्नो पतिलाई केही सदका खैरात दिन सक्छ। मेरो भाइहरू यो चाहिँ अलि कुरो चाहिँ अप्ठ्यारो छ, तर बुझ्नुस् कि यो दिनु मिल्छ। यदि पति चाहिँ विपन्न छ, गरिब छ, असहाय, त्यससँग त्यति धन छैन, त्यसको पत्नीको विरासतमा त्यसले उत्तराधिकारमा धन पाएको छ भने त्यो आफ्नो पतिले दिन सक्छ। अनि कुनै कुनै व्यक्तिहरूले भन्छन्, विद्वानहरूले, कि यो चाहिँ नफली सदका, नफली खैरात चाहिँ दिनु मिल्छ, यसमा पुण्य प्राप्त हुन्छ, तर जुन अनिवार्य दान छ त्यो दिनु मिल्दैन। तर सत्य यही हो कि अनिवार्य दान पनि यदि आफ्नो घरको कोही व्यक्ति, चाहे त्यो पति किन नहोस्, वा भाइ वा दिदी बहिनी वा अरू कुनै नजिकको मान्छे छ भने त्यसलाई दिनु मिल्छ, यसमा कुनै पनि अप्ठ्यारो छैन। यहाँ मेरो चर्चाको जुन विषय, जुन मूल विषय शीर्षकको हो त्यो यो हो कि आफ्नो जुन नजिकका व्यक्तिहरू छन्, जुन सम्बन्धीहरू छन्, यदि उनीहरूलाई हामीले दान पुण्य गर्छौँ भने हामीलाई डबल अजर मिल्छ, डबल पुण्य, 2 पुण्य हामीले प्राप्त हुन्छ। पहिलो के, नातेलाई जोड्नुको, रिश्तालाई, नातालाई, सम्बन्धलाई जोड्नुको यो पुण्य प्राप्त हुन्छ। अनि दोस्रो सदका गर्नुको पनि पुण्य हामीले प्राप्त हुन्छ। के थाहा भयो कि हामीले हरेक जनाको साथमा राम्रो व्यवहार गर्नुपर्छ, तर खास गरी हामीलाई ती व्यक्तिहरूको ध्यान दिनुपर्छ जुन नजिकका व्यक्तिहरू छन्, जुन मनुष्यहरूको सम्बन्ध हामीसँग धेरै बलियो छ, धेरै नजिक छ, तिनीहरूको हामीले ध्यान दिनुपर्छ। यो होइन कि आफ्नो परिवार, आफ्नो छिमेकीका व्यक्तिहरूलाई छाडेर जुन मसँग माल छ, धन सम्पत्ति छ, जकातको माल छ, त्यो हामी अर्कै ठाउँमा गएर दिइहालौँ, यस्तो गर्नु मिल्दैन। पहिला आफ्नो व्यक्तिहरूको ध्यान दिनुपर्छ। यही कुरालाई रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले अर्को हदिस पनि बताउनु भएको छ। तिर्मिजीको हदिस हो। अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि असदकातु अलल मिस्किनी सदका, जुन मिस्किन, एउटा दुखदायी, एउटा दिन दुखी व्यक्तिमाथि गरिन्छ त्यो त सदका हुन्छ, तर वअला दिर रहमी सिनतान सदकातुन वसिला, र आफ्नो जुन नातेदारहरू छन्, जुन छिमेकीहरू छन्, जुन रिश्तेदारहरू छन्, जुन नाता गोता र आफन्तहरू छन्, उनीमाथि यदि हामी खर्च गर्छौँ भने हामीलाई डबल पुण्य प्राप्त हुन्छ, दोहोरो पुण्य प्राप्त हुन्छ। त्यो के हो? सदकाको अनि नातालाई जोड्नुको पनि। त्यसैले यसमा हामीलाई धेरै पुण्य प्राप्त हुन्छ। यस कुरालाई हामीलाई ध्यानमा लिएर हेर्नुपर्छ अनि बुझ्नुपर्छ। आफ्नो जुन खास व्यक्तिहरू छन्, मैले बताएँ नि कि जुन पनि आफ्नो खास मान्छे उनीहरूलाई हामी दान दिन सक्छौँ यदि उनीहरूलाई आवश्यकता छ भने, उनीहरूलाई यदि आवश्यकता छ भने, उनीहरू यदि यसको पात्र छन्, यसको उनीहरूको आवश्यकता छ भने। यस हुँदाखेरि अगाडि जानुहोस्। रसूल सल्लल्लाहु अलैहि वसल्लमले आफ्नो छिमेकीहरूमा, आफ्नो नातेदार, रिश्तेदार, आफ्नो आफन्तहरूमा खर्च गर्नु धेरै प्रेरित र प्रोत्साहित गर्नुहुन्थ्यो। यहाँसम्म कि जब यो आयत नाजिल भयो, अवतरित भयो, लन तनालुल बिर्रा हत्ता तुनफिकु मिम्मा तुहिब्बुन, अल्लाहले अवतरित गर्नुभयो कि तिमी कहिले पनि कदापि पनि पुण्य प्राप्त गर्न सक्दैनौ यहाँसम्म कि जुन तिम्रो प्रिय वस्तु छ, सबैभन्दा प्रिय र बहुमूल्य वस्तु छ, त्यसले अल्लाहको बाटोमा खर्च नगरिहाल। जब तिमी आफ्नो प्रिय वस्तुलाई अल्लाहको बाटोमा खर्च गर्दैनौ तबसम्म तिमीलाई पुण्य प्राप्त हुँदैन। अर्थात् प्रिय वस्तुलाई अल्लाहको बाटोमा खर्च गर्नु नहुन्जेलसम्म, खर्च नगरिकन कुनै पनि व्यक्तिले पुण्य र थवाब प्राप्त गर्न सक्दैन। थाहा के भयो कि हामीलाई प्राथमिकता अल्लाह र अल्लाहको रसुलको जुन माया छ त्यसलाई प्राथमिकता दिनुपर्छ। आफ्नो धन सम्पत्ति, संसारिक धन सम्पत्ति, घर जग्गालाई प्राथमिकता दिनु हुँदैन। हजरत अबू तलहा रज़ियल्लाहु ताला अन्हुले जब यस आयतलाई सुन्नुभयो, उहाँलाई अचम्म लाग्यो, आश्चर्यचकित हुनुभयो। अनि फेरि रसूल सल्लल्लाहु अलैहि वसल्लमको सेवामा आउनुभयो अनि भन्नुभयो, हे अल्लाहको रसुल, अल्लाह तालाले यो यो आयत अवतरित गर्नुभएको छ कि तिमीलाई पुण्य प्राप्त हुँदैन जबसम्म कि तिमीहरूले मन पराएको हैन। एउटा यस्तो हुन्छ नि कि एउटा मान्छेले कुनै वस्तुलाई मन पराउँछ, अर्को व्यक्तिलाई त्यसको धेरै आवश्यकता छ, तर त्यो दिँदैन, त्यो लोभी हुन्छ अनि त्यसलाई आफ्नो ठाउँमै राख्छ। त्यसलाई दिनुमा चाहिँ त्यसले अलि चाहिँ लोभ लाग्छ, दिने चाहिँ त्यो चाहिँ प्रयास गर्दैन। त्यसैले त्यसले भन्नुभएको छ कि आफ्नो प्रिय वस्तुलाई पनि अल्लाहको बाटोमा खर्च गर्नु, यदि त्यो आवश्यकता त्यसको छ, परिरहेको छ भने यो होइन कि तिमीले यसलाई आफ्नो ठाउँमै, आफ्नो घरमै राखेर बसिहाल। अब अब्दुल्लाह इब्न अबू तलहा रज़ियल्लाहु ताला अन्हु
रसूल सल्लल्लाहु को सेवामा उपस्थित हुनुभयो, जानुभयो अनि भन्नुभयो, अल्लाहको रसूल, मेरो एउटा बगैँचा छ, बैरहा नामक बगैँचा, जुन मस्जिद नबवीको नजिकै थियो। उहाँले भन्नुभयो कि यो मेरो बगैँचा छ अनि यो मेरो जति पनि धन र सम्पत्तिहरू छन् यी मध्ये यो धेरै प्रिय म कहाँ छ, यो धेरै चाहिँ म यससँग धेरै चाहिँ माया गर्छु, मेरो चाहिँ एकदमै मलाई यो राम्रो लाग्छ अनि यसले अल्लाहको बाटोमा तपाईँ खर्च गरिदिनुहोस्। किनभने मलाई पुण्य चाहियो। तपाईले यस बगैँचालाई, यस फुलबारीलाई अल्लाहको बाटोमा दान गरिदिनुहोस्, खर्च गरिदिनुहोस्, यो तपाईले मैले दिइरहेको छु। रसूल सल्लल्लाहु अलैहि वसल्लमले के भन्नुभयो कि है कति राम्रो यो कुरो रहेको छ अनि चाहिँ यो जुन तिम्रो सम्पत्ति छ यो त एकदमै बहुमूल्य सम्पत्ति छ, यो त एकदमै फाइदाको लागि छ, यसलाई तिमीले के गर, व इन्नी अरा अन तजअलहा फिल अक़रबिन, म यो विचार गरिरहेको छु कि तिमीले यसलाई आफ्नो अक़रबिन, आफ्नो छिमेकी, आफ्नो नाता रिश्ता, त्यसै गरी आफ्नो नातेदार रिश्तेदार, आफ्नो आफन्तहरूमा चाहिँ विभाजित गरिदेऊ, आफ्नो आफन्तहरूमा यसको चाहिँ भागभण्डा गरिदेऊ, किनभने यो उत्तम कुरो हो। रसूल सल्लल्लाहु अलैहि वसल्लमले के भन्नुभयो कि तिमीलाई यो आफ्नो परिवारमा चाहिँ यसलाई खर्च गरिदेऊ। थाहा के भयो मेरो भाइहरू कि जुन हामीले कुराहरू खर्च गर्न चाहिरहेका छौँ भने पहिला हामीले ध्यान आफ्नो परिवारलाई दिनुपर्छ, आफ्नो जुन नजिकका आफन्तहरू छन् उनीहरूको ध्यान दिनुपर्छ, फेरि चाहिँ पछि अरू मान्छेहरूको हामी चाहिँ ध्यान दिन्छौँ। एउटा अरू कुरा म सुनाइदिउँ, यो सही मुस्लिमको हदिसमा छ कि रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ मात्र आफ्नो नजिकका नातेदार होइन, बरु यदि मेरो बुवा आमाको कोही आफन्त छन्, मेरो बुवा आमाको कोही साथी मित्रहरू छन्, पूर्वजको कोही साथी मित्रहरू छन्, उनीहरूको साथमा पनि राम्रो व्यवहार गर्नु, उनीहरूलाई उनीहरूको हक र अधिकार दिनु, जुन उनीहरूको स्थान छ त्यसलाई दिने आदेश दिनुभएको छ। रसूल सल्लल्लाहु अलैहि वसल्लम की प्रिय पत्नी खदीजा रज़ियल्लाहु ताला अन्हा को देहान्तपछि उहाँका जुन शाखाहरू थिए रसूल सल्लल्लाहु अलैहि वसल्लम उनीहरूको साथमा एकदमै राम्रो व्यवहार गर्थे। यहाँसम्म कि केही कुरा घरमा पकाउँथे या कहीँबाट मासुहरू आउँथ्यो भने तिनीहरूलाई रसूल सल्लल्लाहु अलैहि वसल्लमले विभाजित गर्नुहुन्थ्यो। कुनै पनि जनावर चाहिँ यदि ज़िबह गरिन्थ्यो भने त्यसको मासु चाहिँ विभाजित गर्नुहुन्थ्यो। यो सही मुस्लिमको हदिसमा छ, रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, सतफ्तहुन मिस्र फइदा फतहतुमुहा फअहसिनु इला अहलिहा फइन्ना लहुम जिम्मतन व राहिमन औ क़ाल जिम्मतन व सिहरन। रसूल सल्लल्लाहु अलैहि वसल्लमले एउटा यो सूचना दिनुभयो, यो चाहिँ भविष्यवाणी गर्नुभयो कि चाँडै नै तिमीहरू मिस्रमाथि विजय प्राप्त गर्नेछौ, मिस्रमा तिमीहरूले विजय प्राप्त गर्नेछौ, तिमी विजयी हुनेछौ, मिस्रमा तिमीहरूको ध्वजा हुन्छ। अनि जब तिमी मिस्रमा प्रवेश गर भने उनीहरूको साथमा राम्रो व्यवहार गर्ने गर। त्यहाँका जुन बासिन्दाहरू छन्, त्यहाँका जुन मनुष्यहरू छन्, तिनीहरूको साथमा चाहिँ राम्रो व्यवहार गर्ने गर, राम्रो व्यवहार गर्नुहोस्। किनभने तिनीहरू चाहिँ तिम्रो आफन्त हुन्, मिस्रवासीहरू तिम्रो आफन्त हुन् र तिम्रो ससुरालीका मान्छेहरू हुन्। किनभने मक्का र मिस्रको सम्बन्ध धेरै पुरानो छ। हती इस्माइल अलैहिस्सलामको आमा हाजरा रदियल्लाहु अन्हा उनी कहाँका थिइन्? मिस्र र फिलिस्तीन। इब्राहिम अलैहिस्सलाम त्यही थिए, त्यहाँबाट प्रवास गरेर हिजरत गरेर उनी मक्का आए अनि फेरि मक्कामा चाहिँ यो आबादी भयो, तिनीहरू बसोबास गरे। मिस्रबाट नै आएका थिए। यो पुरानो रिश्ता हो मिस्र र साउदी अरबियाको मक्कावासीहरूको कि हती हाजरा त्यहीबाट आउनुभयो अनि त्यहीबाट उहाँको कुल र वंश अगाडि बढ्यो अनि यो रसूल सल्लल्लाहु अलैहि वसल्लम पनि त्यसै कुल र वंशमा जन्म लिनुभयो। रसूल सल्लल्लाहु अलैहि वसल्लमको जन्म पनि त्यसैमा भयो। अनि सेहरा भनेको ससुरालीवाला रिश्ता, किनभने रसूल सल्लल्लाहु अलैहि वसल्लमको एउटा छोरा इब्राहिम थिए। इब्राहिम की आमा मारिया उनी चाहिँ मिस्रका थिइन्, उनी चाहिँ मिस्रबाट आएकी थिइन्। त्यसैले ससुरालीको पनि रिश्ता अनि यो कुल र वंशजको पनि रिश्ता छ। यसलाई तपाईहरु कायम नै राख्नुहोस्, उनीहरूको साथमा राम्रो व्यवहार गर्नुहोस् जब तिमीहरू त्यहाँ जानेछौ भने। रसूल सल्लल्लाहु अलैहि वसल्लमले आदेश दिनुभयो। थाहा के भयो कि जुन मनुष्यहरूसँग पुरानो रिश्ता हुन्छ, पुरानो नाता हुन्छ, उनीहरूलाई कायमै राख्नुपर्छ अनि जुन मनुष्यहरू जति नजिक हुन्छन् रिश्ता नातामा उनीहरूलाई त्यसै नै हामीले स्थान तिनीहरूलाई स्थान दिनुपर्छ। मेरो भाइ, राजाको दर्शको चाहिँ खुलासा र सारांश यही हो कि हामी हर एक जनाको साथमा राम्रो व्यवहार गरौँ, तर जुन नजिकका व्यक्तिहरू छन्, जुन मनुष्यहरूको हामीमाथि धेरै हक र अधिकार छ, जति जसको जुन प्रकारको हक र अधिकार छ, हामीले उनीहरूलाई त्यसै प्रकारको त्यसै खालको हामी उनीहरूलाई हक र अधिकार दिने प्रयास गरौँ। अल्लाह तालाले हामी हरेक जनालाई हरेक राम्रो कर्म गर्ने शक्ति देऊन्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।